आशीर्वाद दिनु न त आज जन्मदिन हो मेरो। आज मेरो जन्मदिन हो के? मेरो जन्मदिन हो। आज चाहिँ म सबैजनालाई चाहिँ यहाँ बुढी आमा यहाँ मान्छे भएकोलाई चाहिँ म चाहिँ यहाँ बुढी आमा हुनुहुन्छ न उहाँलाई चाहिँ मैले यहाँ 50 रुपियाँ साटिरहेको छु केटा हौ 50 रुपियाँ साटिरहेको छु। त्यस कारणले 10 रुपियाँ आमालाई दिन्छु है। मैले चाहिँ धेरै दिन सक्दैन तर मैले चाहिँ आज चाहिँ मेरो जन्मदिन हो कि यहाँ गलेश्वरमा आएको छु केटा हो। गलेश्वरमा ऊ पुन्टी आएको छ अगाडि है पुन्टी अगाडि आएको छ। म चाहिँ यहाँ छु यहाँ देख्न सक्नुहुन्छ हाम्रो आमा है। मैले चाहिँ धेरै दिन सक्दैन दिन त मन छ धेरै होइन तर मेरो आमालाई चाहिँ मैले चाहिँ 10 रुपियाँ दिन्छु। हजुर 100 दिएको थिएँ। तपाईँको फ्यामिली छैन र? तपाईँको छोराछोरी छैन? दुईटा छोरी हो। हजुर एउटा बाहुनसित हाम्रो किस्ता पड्केर मरेको रहेछ है मलाई कति एउटा सुत्तो तल्तिर एउटा सुत्तोतिर बस्छु। यहाँ तल्तिर आएर सारेर गर्ने जे थियो सात के अरे हाम्रो सन्दुका किर्नको बुइने हजुर बिहा दिएको नानी पाइथ्यो। तपाईँ कति वर्ष हुनुभयो त नि? 70 मा पऱ्यो। 70 मा पढ्यो है? छोराछोरीले हेर्दैनन् तपाईँलाई? हेर्छ त्यो कमाउँदा छ यहाँ जेठो ज्वाइँले पारा चराउँछन् राहुका राह चराउँछन्। बाख्रा 3टा बाख्रा ब्याएको 3टा एउटालाई दुध खाने दिन्न लात्ती लान्छ माउले 2टालाई दिन्छ। त्यो एउटा बोको एउटा 2टा पाक्ने हुन्छ दिनै दिन उही दुध किन्ने खुम गर्नुपर्छ। अनि तपाईँले यो पैसा गरेर चाहिँ कसलाई दिनुहुन्छ त नि यसलाई पैसा? केटा अब जान्छ अरे गऱ्यो त्यो जम्यो बुढाबुढी क्या जान्छ कति हो त नि यो पैसा कति रुपियाँ हो? ओहो नि चिन्नुहुन्छ पैसा नि? पैसा नि चिन्नु हुने रहेछ। अनि कतिले दिए त नि आज कति भयो पैसा? त्यहाँ त्यो कार्य अदिमुका एउटाले पल्लोपट्टिकाले 50 दिए पल्लोपट्टिको गाडी थाटीकाले 20 रुपियाँ। आज मेरो जन्मदिन हो के? हो मेरो जन्मदिन हो। अनि मैले चाहिँ धेरै त दिन सक्दैन अब हामी नि गरिब हो है। मन त छ नि धेरै मन लाग्छ तर के गर्ने पैसा छैन। मेरो त पाखा पानी हजुर हजुर। आज चाहिँ म मन्दिरलाई दर्शन गर्ने गरेर तपाईँ जस्तै मान्छेलाई चाहिँ माया लाग्छ के आमा? माथि छ माथि छ मेरो छोरा हजुर हजुर एउटा लौ छोरा बजेलाई पैसा देऊ त लौ थाहा गर त थाहा गर बजेलाई उता यता यता बजेलाई पैसा देऊ। कतिमा पढ्छौ नि? नमस्ते गर त नमस्ते भन त बजेलाई। गुड गुड। अहिले घर पुगिन्छ पुगिन्छ पुगिन्छ। ल हामी चाहिँ अब बजे नाति चाहिँ आज भेट भएछौँ है। आज चाहिँ खुसी लाग्छ। कहिले भेटौँ फेरि हुन्छौँ हामी फेरि आउँछु यहाँ बस्दाखेरि आउँछु तपाईँलाई फेरि अर्कोचोटि म खानेकुरा ल्याइदिन्छु है। के मन
पर्छ? मैले त रातो बिस्कुट फ्रुटी खान्छु क्या। हो र? भनेपछि फ्रुटी मन पर्छ है? फ्रुटी र रातो बिस्कुट खान्छु। यो मोमोहरू मन पर्छ कि मन पर्न? मोमो खान्न मोमो मन पर्न? भोजु मोमो नि खान्न। कुखुराको खान्छु मैले। अहिले मासु ल्याएर आएको अहिले पैसा दिएको थिएँ, अस्ति दिएको पैसा राखेको छु 100, 200, 10 अझै क्या। अहिले मासु किनेर ल्याएको गएर गयो अचार क्या। अचार एउटा अहिले अचार थियो कि उतापट्टि खाँटी गरी अलिक खाएर अनि ल ल राम्रोसँग बस्नु है। आमा खै त? आमा त घर छन्। घर हजुर आएको छ? हामी तिनवटा, म अनि बाबु तिनजना आएको। बाबु ल आज चाहिँ जे होस् मेरो मम्मी नभए पनि आज चाहिँ मेरो आमा जस्तै होइन, मेरो आमा हुनु चाहिँ मलाई आशीर्वाद दिन मेरो। ल धन्यवाद छ। ल उहाँलाई चाहिँ मैले चाहिँ ढोक गर्छ है। ल आज चाहिँ मैले चाहिँ आशीर्वाद खाइसकेँ। ल हजुर ल ल है अब चाहिँ म जान्छु। हजुर भनेपछि नि तपाईँलाई फुर्ती खानु मन लाग्छ है? भनेपछि फेरि 20 रुपियाँ अहिले 30 रुपियाँ फुर्ती र रातो बिस्कुट खानु है। खुसी हुनुहुन्छ नि? खुसी हुन्छ नि? ल ठिक छ अब हामी जान्छौँ है। ल ल ल ल ल बजैलाई बाई बाई गरिदेऊ त छोरा, जाम बाई बाई गरिदेऊ बुझेँ। बाई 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 फेरि आऊ है बाबु, भोलि पर्छ आऊ है। भोलि पर्छ आऊ। ल ल आमा है। आमा हुने घर हजुर कतिजना आएको यति? हामी तिनजना आएको। हामी तिनजना लाउँछ बोजेलाई लाउँछ। जामिन जामिन ल नमस्ते। ल ल है हामी गयौँ सिद्धार्थ म छिटो उठ।